नेपाल भ्रमण वर्ष सन् 2020 को प्रवर्धन गर्दै हात्ती मेरो साथी भन्ने नाराको संरक्षण सहित 16 चितवन हात्ती महोत्सव 2076 मिति यही पौष 10 गते देखि 18 गते सम्म महोत्सव हुने स्थान बागमारा मध्यवर्ती सामुदायिक वनको चौर सौराहा नेपाल दूरसञ्चारको टावर नजिक चितवन हात्ती महोत्सवका आकर्षणहरू हात्ती वनभोज कार्यक्रम हात्ती फास्ट वाक प्रतियोगिता हात्तीको छावाहरूको रोचक फुटबल प्रतियोगिता हात्तीको सुन्दरी प्रतियोगिता हात्ती पोलो हात्ती पेन्टिङ राष्ट्रिय तथा स्थानीय कलाकारहरूको विविध सांस्कृतिक कार्यक्रम आयोजक क्षेत्रीय होटल संघ नेपाल चितवन मुख्य सह आयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड सह आयोजकहरू मृगकुञ्ज उपभोक्ता समिति बागमारा मध्यवर्ती सामुदायिक वन चित्रसेन मध्यवर्ती सामुदायिक वन कुमरोज मध्यवर्ती सामुदायिक वन रेस्टुरेन्ट एन्ड बार एसोसिएसन सौराहा रेवान सौराहा बचत तथा ऋण सहकारी संस्था लिमिटेड साना पर्यटन व्यवसायी संस्था प्रवर्धक रत्नगर नगरपालिका नेपाल पर्यटन बोर्ड सोरौं चितवन हात्ती महोत्सव 2076 सहभागी बनौ सफल पारौं